सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार म पूजा प्रकाश यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स टेलिभिजन सुरु गरौँ आजको प्रसंग श्री सीताराम विवाह पञ्चमी महोत्सवबाट पौराणिक प्रचलन अनुसार मध्य प्रदेशको राजधानी जनकपुर धाममा आज सीताराम विवाह महोत्सव मनाइँदैछ जनक नन्दिनी सीताको विवाह भएको दिनको स्मरणमा मिथिलावासीले विशेष महोत्सवका रूपमा विवाह महोत्सव मनाउने गरेका महोत्सवमा सहभागी हुन अहिले लाखौँ श्रद्धालु भक्तजनले जानकी मन्दिर लगायत यहाँ स्थित देवालयमा आज बिहानीदेखि पूजा अर्चना गरिरहनु रहेका मन्दिरका महन्त राम तपेश्वर दासले बताउनु भयो उहाँका अनुसार सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासीले महोत्सवमा देवी देवताको सहभागिता सह शरीर नभए पनि अदृश्य रूपमा उपस्थित हुने विश्वासले हर्ष र उल्लासका साथ प्रति छाया जन्तीको आगमनदेखि बिहेसम्ममा सहभागी हुने गर्दछन् राजर्षि जनक जानकी र यज्ञवल्क्यको भूमि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा वर्षेनी मार्ग शुक्ल पञ्चमीका पश... दिन राम जानकी विवाह पञ्चमी मेला आयोजना गरिन्छ

बाजा गाजा र लाव लस्करका साथ जानकीको डोला लगेर स्वयम्बर गरिन्छ त्यसपछि दुवै डोला नगरको परिक्रमा गर्दै जानकी मन्दिरमा पुगे मिथिलाको संस्कृतिका अनुसार वैवाहिक कार्यक्रम सम्पन्न गरिन्छ प्रतिनिधि सभा र प्रदेश सभाको मङ्सिर चार गते सम्पन्न निर्वाचन अन्तर्गत समानुपातिकतर्फ मध्ये प्रदेशमा अहिलेसम्म कुल सत्र लाख छत्तिस हजार चार सय पाँच मतगणना गरिएको छ आयोगका अनुसार हालसम्म गणना गरिएको मत अनुसार मध्य प्रदेशमा नेपाली कङ्ग्रेसले तिन लाख त्रिचालिस हजार दुई सय बहत्तर मत प्राप्त गर्दा नेकपा एमाले तिन लाख पाँच हजार चार सय बासठी र जनता समाज जवादी पार्टी ने पाले, दुई लाख उन्चास हजार छ सौ अस्सी मत प्राप्त जनमत पार्टी तिरचालीस हजार नौ से सत्तर एकीकृत समाजवादी पार्टीले संतानबे हजार दुई सबीस मत प्राप्त करोकतांत्रिक समाजवादी पार्टी छियासी हजार एक सैतीस राष्ट्रीय प्रजातंत्र पार्टी संतावन हजार आठ सार

4 से 79 मत प्राप्त गरीबों को छह आयोग ने अन्य प्रदेशों को पनी सामान्य तर्फ को मत गणना जारी रखे को छह हत्या आरोप में द्विजनालय सीधा बांटा पकड़ा गरीबों को छह शुक्रवार सीधा को बरियार गांव पाल एक बड़हरी टोल स्थित नरंगी बड़हरी सड़क खंड में स्थानीय बत्तीस वर्षीय राम शंकर यादव को शव फेला पड़े थी सोही घटना को प्रारंभिक अनुसंधान में अजय कुमार शाह र कुमार यादव समेत का व्यक्ति यादव कर्तव्य गरी हत्या गरेको घटनामा उनीहरू विरुद्ध कर्तव्य ज्यान मुद्दा शीर्षकमा जाहेरी परेपछि दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिन्हाले जनाएको छ यस घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको छ उदयपुर क्षेत्र नम्बर एकमा रोकिएको मतगणना कार्यालय सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ आयोगले उदयपुरका मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई मतगणना पूर्व भएको सहमतिको आधारमा मतगणना कार्यलाई सुरु गर्न सोमबार निर्देशन दिएको हो आयोगका उपसचिव सचिव ऋषिराम आर्यले जारी गरेको पत्रमा भनिएको छ सो सम्बन्धमा मतगणना पूर्व जे जस्तो सहमति भएको हो सो सहमतिका आधारमा मतगणना कार्यलाई निरन्तरता दिन सम्बन्धित मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिने प्रतिनिधि सभाको मतगणनाको क्रममा एक सय बढी मतपत्र प्रदेश सभाको भेटिएपछि विवाद का कारण आईतवार देखि गणना गणना रोक थी एमए पुनः मतदान को रंग्रेस ने तत्काल मतगणना को मग राखा थे मधेश प्रदेश में प्रतिनिधि सभा में माओवादी को पत्ता साफ

સબ બંદા બોડી એ આઠ સીટ જીતકો છે દોસરોમાં કંગ્રેસ સાત તેસરોમાં જનતા સમાજ પા સમાજવાદી પાટી જ સપાલેન્િક સમાજવાદી પાટી સપાલે તીન ક્ષેત્રમાં જીત હાથ પારેકો છે

प्रभु शाह एमालेमा गएर पुनः चुनावमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएर विजयी भएका छन् माओवादी केन्द्रका उप महासचिव दव्य मातृका प्रसाद यादव धनुषा एक र गिरी राजमणि पोखरेल महोत्तरी एकबाट पराजित भएका छन् सत्ता गठबन्धनमा मध्य प्रदेशमा माओवादी केन्द्रले सात क्षेत्र पाएको थियो जसमध्ये सर्लाही क्षेत्र नम्बर दुईमा उसले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नवगठित नेसपाका महेन्द्र राई यादवलाई लडाउनु भएको थियो माओवादीकै हासिया थो, हथौडा हा चुनाव लिएर उनले लोस पाके राजेन्द्र महतोलाई पराजित गर्दै चुनाव जिते तर अन्य छवटै क्षेत्रमा माओवादीले पराजय व्यवहारेका छन् यसले मध्य प्रदेशमा माओवादी केन्द्रका नेता कार्यकर्तामा निराशा छाएको छ छा। प्रतिनिधि सभा र प्रदेश सभाको मसी चार गते सम्पन्न निर्वाचन अन्तर्गत समानुपातिक समानुपातिकर्फ अहिलेसम्म कुल तिरानब्बे लाख छब्बिस हजार एक सय सन्तावन मत गणना गरिएको छ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलको चुनाव चिन्हमा मतदान गरिने हुनाले दलको लोकप्रियता निर्धारण हुन्छ निर्वाचन आयोगका अनुसार हालसम्म गणना गरिएको मत अनुसार नेकपा एमाले पच्चिस लाख सैतिस हजार नौ सय बाह्र मत प्राप्त गरेको छ कांग्रेस चौबीस लाख दुई हजार नेक माओवादी केन्द्र दस लाख सड़सठी हजार आठ सौ पैंसठी राष्ट्रीय स्वतंत्र पार्टी दस लाख चौसठी हजार एक सौ मत प्राप्त कर

आयोगको विवरण अनुसार जनमत पार्टीले दुई लाख पैँसठी हजार सात सय अडसठी मत प्राप्त गरेको छ भने एकीकृत एक समाजवादीले दुई लाख त्रिपन्न हजार तिन सय उन्तिस मत प्राप्त गरेको छ बाँकी रहेको मतगणनामा ती दलले थ्रेस होल्ड कटाउने अपेक्षा राखेका छन् समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत कुल सैतालिस दलले निर्वाचन निर्वाचन प्रक्रियामा भाग लिएका थिए त्यसमध्ये सबैभन्दा अन्तिममा

नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेले मुलुकलाई नेतृत्व प्रदान गर्ने गरी आफ्नो पार्टी अघि बढ्ने बताउनु भएको छ प्रतिनिधि र प्रदेश सभाको केही निर्वाचन क्षेत्रको मात्रै मत परिणाम आउन बाँकी रहेको बेला उपाध्यक्ष पौडेले यस्तो टिप्पणी गर्नुभएको हो रूपन्देही क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका उहाँले आज सोमबार बिहान बुटवलमा स्थानीय सञ्चारकर्मीहरूको माझमा संक्षिप्त कुरा गर्दै मुलुकको विकास समृद्धि र न्यायको अभियानलाई गति दिन पनि एमाले नेतृत्वदायी भूमिका खेल्नुपर्ने जिकिरी समेत गर्नुभयो मुलुकमा राजनीतिक का अस्थायित्व कायम गर्नका लागि बहुमतको सरकार बनाउने एजेन्डाका साथ आफ्नो पार्टी निर्वाचनमा गए पनि सोही अनुसारको जन आदेश प्राप्त हुन नसकेको उल्लेख गर्दै उपाध्यक्ष पौडेले प्राप्त जनआदेशको सम्मान गर्दै अघि बढ्ने स्पष्ट पार्नुभयो

नेकपा एमालेको नेतृत्वमा बहुमतको सरकार गठन गर्ने मुद्दा थियो तर आज यति बेलासम्म आइपुग्दा सामान्यतया नेकपा एमाले बहुमत हामीलाई बहुमत प्राप्त गर्न सम्भव भएन हामी यो प्रकट भएको जनादेशलाई सम्मान गर्छौँ अभिव्यक्त जनादेशलाई सम्मान गर्छौँ जनादेश स्वीकार गर्छौँ र त्यस अनुरूप अगाडि बढ्छौँ र एउटा चिज सत्य के हो भनेदेखि फेरि पनि नेकपा एमाले यो राष्ट्रिय लागिमा लिड रुल नलिँदासम्म परिस्थिति अनुकूल कहिले अनुकूल परिस्थिति बल्ला कहिले प्रतिकूल परिस्थिति बल्ला कहिले बहुमत होला कहिले नहोला त्यो आफ्नो ठाउँ हुन्छ तर नेकपा एमाले नेतृत्वदाय भूमिका निर्वाह नगर्दासम्म देश अगाडि बढ्न सक्दैन देशले दे अस्थिरताको चक्र बिहोहबाट मुक्ति पाउन सक्दैन विकास समृद्धि र सामाजिक न्यायको अभियानले गति प्राप्त गर्न सक्दैन भन्ने कुरा विगतको अनुभवले पनि स्पष्ट गरेको छ त्यस यो गिभन सिचुएसनमा उपलब्ध परिस्थितिमा हामीले चाहिँ सकेसम्म मुलुकलाई नेतृत्व प्रदान गर्ने हिसाबले हामी हा, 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 भनिन्छौँ र र तलको रेसेवाहरूमा गरी प्रस्तुत हुनेछौँ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु स्पष्ट बहुमत प्राप्त नगर्नु मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा हो हाम्रो दाबी हामीले बहुमत प्राप्त गर्नुपर्थ्यो हामीले केन्द्रित हुन्छ भन्ने थियो

त्यस अवसरमा उहाँले आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि सबै स्थानीय राजनीतिक पार्टीहरूको सुझाव लिएर अघि बढ्ने बताउनुभयो एमालेका उपाध्यक्ष सुभाष नेङ नेङमाङले नयाँ परिस्थिति अनुसार पार्टी अघि बढाउनुभयो इलाम दुईबाट निर्वाचित भएपछि मतदातासँगको भेटघाटमा उहाँले यस्तो बताउनुभयो उहाँले जनमतले कुनै पनि पार्टीलाई बहुमत नदिएको र सोही जनमत अनुसार दलहरूले अघि बढ्ने प्रश्न पार्नुभयो

मलाई लाग्छ अहिले लोकतन्त्रको विजय भएको छ जनताको विजय भएको छ जनता नै सबैभन्दा माथिल्लो शक्ति हो भन्ने कुरा फेरि एकपटक स्थापित भएको छ धेरैवटा विषयहरू विवादहरू थिए तर जनताले त्यो सबै कुरालाई एउटा टुङ्गोमा पुर्याएको छ र अब मलाई विश्वास छ निषेधको होइन लोकतन्त्रको सुन्दर स्वस्थ प्रतिस्पर्धाको राजनीति अब अगाडि बढ्छ भन्ने मलाई विश्वास छ केही साथीहरू नेकपा एमालेलाई एक्लो बनाएर घेराबन्दी गरेर अगाडि जाने एउटा विषयमा विचारमा हुनुहुन्थ्यो हामी भनिरहेका थियौँ यो ठिक होइन लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ निषेध हुन्न त्यसैले निषेधको राजनीति नगरौँ सबै मिलेर देश र जनताको हितमा काम गरौँ हामी भनिरहेका छौँ हामीले भनेको यो कुरा ठिक हो कि साथीहरूले गरेको काम ठिक हो भनेर भन्दा जनताले अहिले जे निर्णय दिएका छन् जे निष्कर्ष सुनाएका छन् त्यसबाट निषेधको राजनीति पराजित भएको छ दलहरू मिलेर अगाडि बढ देश र जनताको हितमा मिलेर काम गर भन्ने जनताको प्रष्ट सन्देश आएको छ जनताको जनादेश आइसके पछाडि लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरू जनताको जनादेश बमजी पनि चल्छन् चल्नुपर्छ हामी त्यसरी नै चल्छौँ र मलाई विश्वास छ अब यो आधारमा अगाडि बढ्दा देश ठिक दिशातर्फ अगाडि बढ्छ हामीलाई सरकारमा जाने हतारो हो होइन सरकार जनताले जे आदेश दिन्छ त्यो आदेशअनुसार टुङ्गोमा पुगौँ हाम्रो भनाइ यही रह्यो अहिले जनताले नयाँ जनादेश दिएको छ त्यो जनादेश बमजिम अगाडि बढ्दा जसले देश सञ्चालन गर्नुपर्ने हो उसले देश सञ्चालन गर्छ जो प्रतिपक्षमा रहेर रह रह भूमिका निर्वाह गर्ने हो उसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ उहाँले आगमनले थप अस्थिरता पैदा हुन्छ कि भन्ने मानिसहरूमा आशंका रहेको बताउनु भयो उहाँले जनताले सबैलाई मिलेर अघि जान नभनेका भयो यही मंगसी चार गते प्रतिनिधि सभा सभा सदस्य चुनाव को मत परिणाम आउने क्रम

प्रधानमन्त्री देउबासँग भएको छुट्टा छुट्टै भेटमा अध्यक्ष देवबा दहाल र नेपालले पाँच दलीय गठबन्धनलाई अझै थप बलियो बनाई गठबन्धनकै नेतृत्वमा आउँदो सरकार गठन गर्नुपर्ने विषयमा छलफल गर्नुभएको प्रधानमन्त्री देउबाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभयो प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा उहाँहरू बीच नयाँ सरकार गठन राष्ट्रपति लगायत पावर सेयरिङ गर्नुपर्ने बारेमा समेत छलफल भएको थियो गठबन्धन दायाँ बायाँ नगरी एकमतका साथ अघि बढ्नुपर्ने तीन शीर्ष नेताका निष्कर्ष रहेको प्रेस प्रमुख परियारले बताउनुभयो चुनावपछि पहिलो पटक प्रधानमन्त्री देवबार र अध्यक्ष नेपाल बिच भएको भेटमा बधाई साटा साथ समेत भएको थियो प्रधानमन्त्री देउबार र अध्यक्ष दाहाल बिच यसअघि शनिबार पनि भेट भएको थियो चुनाव को पचिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभा को प्रत्यक्ष तर्क कांग्रेस ने सब भाग बड़ी मत प्राप्त निर्वाचन आयोग ने यही मंगसी चार गते संपन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन में सहभागी राजनीतिक दल र उम्मीदवार परिणाम घोषणा भएको पैंतीस दिन भित्र निर्वाचन खर्च को विवरण पेश करना निर्देशन दिएको छ आयोग तोक ढांचा में खर्च विवरण पेश गर्न निर्देशन दी पहिलो हुने निर्वाचित होने प्रणालीतर्फ मनोनयन पत्र पेश गरेका उम्मेदवारले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन को दफा बहत्तर को उपदफा चार अनुसार संबंधित प्रदेश र

गरी पेश निर्वाचन प्रचार प्रे, प्रे, प्रसारका लागि सभा सभा आम गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको मितिले पन्ध्र दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्छ समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूची पेश गरेका राजनीतिक दलले निर्वाचन परिणाम घोषणा मितिले 35 दिन भित्र प्रतिनिधि सभा सदस्य का लगी प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079 को अनुसूची 34 र प्रदेश सदस्य का लागि

काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीको अवस्था तनावग्रस्त बनेको छ महानगरले डोजर चलाउने काममा अवरोध भएको छ काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनाइएको भौतिक संरचनाहरू हटाउने अभियान अन्तर्गत सोमबार दिउँसोबाट सो बस्तीमा डोजर चलाउन सुरु गरेको हो तर बस्तीमा मानिसहरूले भने डोजर चलाउने काममा अवरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध चर्का नाराबाजी सहित टायर बालेर प्रदर्शन गरिरहेका छन् डोजरको प्रतिकार गर्न इटा समेत प्रहार भइरहेको छ अहिले पनि त्यस क्षेत्रमा अवस्था तनावग्रस्त रहेको छ केही टायर बालेर विरोध गर्दैछन् यस्तै झिटी झामटा कसेर बस्ती छाड्ने तयारीमा पनि छन् धेरै जसो काठमाडौँ महानगरपालिकाले यस अघि नै पैतिस दिन सूचना जारी गर्दै सो बस्तीमा बनाइएको टहरा हटाउन निर्देशन दिएको थियो यता प्रदेश प्रदर्शनकारीहरूले भने विकल्प नभई नदी आफूहरू बस्तीबाट नहट्ने जिकिरी गरिरहेका छन् उनीहरूले डोजर चलाउने डरले आफूहरूको सामान भने बाहिर निकाल्ने कामलाई पनि एकसाथ अघि बढाएका छन् स्थानीय संघको झडपका क्रममा महानगर प्रहरी बलका प्रमुख नगर उपरीक्षक राजु पाण्डे सहित चौध जना घाइते भएका छन् चालु आर्थिक वर्ष दुई हजार उनासी र असीको पहिलो चौमासिक अवधिमा आयकर र मूल्य अभिवृद्धि कर व्याट सङ्कलन लक्ष्यभन्दा न्यून देखिएको छ आन्तरिक राजस्व विभागको तथ्याङ्क अनुसार कार्तिक मसान्तरसम्ममा अन्त शुल्क तर्फको राजस्व मात्रै लक्ष्य अनुसार सङ्कलन भएको देखिएको हो विभागका अनुसार आयकर पहिलो चौमासिक लक्ष्यको एकासी दशमलव नौ प्रतिशत बराबर सङ्कलन भएको छ कार्तिक मसान अडतालिस अर्ब एकानब्बे करोड सात लाख अन्ठावन हजार आयकर सङ्कलन गर्ने सरकारी लक्ष्य रहेको छ यो अवधिसम्मको वास्तविक आयकर सङ्कलन भने रु अडतिस अर्ब उन्तिस करोड छिपन्न हजार रहेको छ गत आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको पहिलो चौमासिकमा रु सैतालिस अर्ब बाइस करोड

त्यो पहिलो चौमासिक लक्ष्यको बाइस दशमलव उन्नाइस प्रतिशत बराबर हो यो अधिमा अन्त शुल्क तर्फको राजस्व लक्ष्य भने भेटिएको छ चालु आर्थिक वर्षको कार्तिक मसान्तरसम्ममा रु तिस अर्ब पैंसठी करोड़ अड़तीस लाख चार हजार अंत शुल्क संकलन करने लक्ष्य राखी रु चौतीस अर्ब साठी करोड़ बहत्तर लाख बयालीस हजार असूली हो सो असूली पेल चौमासिक लक्ष्य को एक सौ बाह दशम बिरानबे प्रतिशत बराबर को हो तक घर बहाल को उन्हत्तर दशमलव सात चार प्रतिशत बराबर चा। कार्तिक मशांत सम्म एक लाख माफ कर मशां सम्म तेरह लाख घर बहाल कर उठाने विभाग को लक्ष्य छो अ रु चौसठी करोड़ बयास लाख तीन हजार बराबर मे उठे हो शिक्षा सेवा कर पर लक्ष्य भाई न्यून

रु दुई करोड उन्चास करोड उन्तिस माफ गर्नुहोला दुई अर्ब उन्चास करोड उन्तिस लाख सोह्र हजार असुली भएको छ अब अन्तर्राष्ट्रिय समाचार चीनमा कोरोना भाइरस रोकथामका लागि लगाइएको प्रतिबन्धको विरोधमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएको छ प्रदर्शनकै के क्रममा केही पक्राउ पनि परेका छन् आइतबार राति चिनको प्रमुख व्यापारिक सहर साङ्घाईमा सा, प्रदर्शनमा सहभागी भएका केही पक्राउ परेका बिबिसीले जनाएको छ साङ्घाईको मुख्य प्रदर्शन स्थलमा अहिले प्रहरीले सर्वसाधारण नागरिकलाई प्रवेशमा रोक लगाएको छ त्यो सडक आसपासमा हिँड्ने र तस्विर लिनेलाई प्रहरीले ठाउँको ठाउँमा समात्ने गरेको छ चिनको उरुम्ची स्थित एक अपार्टमेन्टमा आग लागि भएर दसजनाको मृत्यु भए लगतै प्रदर्शन सुरु भएको थियो सरकारले लकडाउन गरेर घर गर बाहिर निस्किन नदिएकै कारण उनीहरूको मृत्यु भएको भन्दै उरुम्चीबाट सुरु भएको प्रदर्शन चिनका अन्य सहरमा पनि फैलिएको छ

सरकार र पार्टी विरुद्ध बोल्ने प्रदर्शन गर्नेलाई जेल सजाय समेत हुन सक्छ तर पनि त्यसको प्रवाह नगरी चिनिया नागरिक सड़कमा निस्किएका छन् सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सरकार विरोधी प्रदर्शनका तस्विर तथा भिडियो आइरहे पनि चिनिया सञ्चार माध्यम भनी यो प्रदर्शन प्रति अहिलेसम्म चुप छन् उत्तर कोरियाली नेता किम जोंग उनले आफ्नो देशलाई विश्वकै सबैभन्दा शक्तिशाली आणविक शक्ति केन्द्र बनाउने बताउनु भएको छ उत्तर कोरियाले अहिलेसम्मकै सबैभन्दा शक्तिशाली क्षेप्यास्त परीक्षण गरेको र यो अमेरिकी मुख्य भूमिमा पुग्न सक्ने विश्वास गरिएको उत्तर कोरियाली अधिकारीले दावी गरेका छन्

विश्व सामु विश्वकै सबैभन्दा बलियो सेना निर्माण गर्ने लक्ष्य पनि प्रदर्शन गरेको पनि किमले बताउनु भएको छ संयुक्त राष्ट्रिय सङ्घ सुरक्षा परिषदले सन् दुई हजार छ यता आणविक तथा क्षेप्यास्र गतिविधिका कारण उत्तर कोरियामाथि प्रतिबन्ध लगाउने झन्डै एक दर्जन प्रस्ताव पारित गरिसकेको छ तर उत्तर कोरियाले प्रतिबन्धको व्यवस्था गर्दै आफ्ना आणविक कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ अब खेल समाचार

आक्रोशित भीडले पसल र गाडी तोडफोड गरेको थियो प्रहरीले मुख्य तिनवटा सहरमा लाठीचार्ज चार्ज गरेको छ राजधानीका सड़कमा ठुलो संख्यामा प्रहरी परिचालन गरेको बिबिसीले जनाएको छ हस्त आजको आजको समाचार यति नै हेर्दै रहनुहोला टाइम्स टेलिभिजन आज्ञा दिनुहोस् नमस्कार